त्यसमै फाइट यार ल ल अब सब घरमा जाने दरकार ल आधार भए पनि राम्रै आउँछ है ल फडा पर सबैजनालाई स्वागत छ है थमन सिंह गुरुङ ब्लगमा. आज के छ भने अस्तिको दसहराको पार्ट टू भिडियो हो आउने. ल पार्ट वान जाँदा सिद्धै छ, पार्ट टू त्यहीँबाट आउनेछ. ल दसहरा बजार हेरे या नवलपुर जिल्लाको सेकट गाउँपालिका वडा नम्बर 4 झ्यालोसँग भएको दसहराको मेलाको बजार हो. ल हेरेर जानु होला है त. विशेष गरी हाम्रो सोल्टीहरू बिहेमा भएका सोल्टीहरू टोको छन् अगाडि अगाडि आउनु होला. हाम्रो सोल्टीहरू पछाडि पछाडि बस्नु होला. फेरि बिहेमा भएको सोल्टीहरू भन्दा फेरि बिहे भएको सोल्टिनीहरूले फेरि चित्त दुखाउनु होला. उहाँहरूको लागि एउटा साई भन्ने चाहिँ हुन्छ. चट्ट मिलेको चिउडा भन्दा ड्याममा लगाएको भुँडी मनपर्छ. चट्ट मिलेको चिउडा भन्दा ड्याममा लगाएको भुँडी मनपर्छ. नसा लागेर कि दसा लागेर अचेल मलाई अर्काको बुढी मनपर्छ. मेरो बुढीलाई मै राम्रो अरे, कालो भए पनि गोरो भए पनि हो कि होइन? मेरो बुढीलाई मै राम्रो अरे, कालो भए पनि गोरो भए पनि मलाई भने अर्काकै बुढी राम्रो काठमा घोरले छोरो भए पनि हो कि होइन? बाजेले समेत गरे मार्ला नै अर्काको बुढीले राम्रो भन्नु नपर्छ. रमाइलोको लागि मात्रै भनेको, अहिलेको लागि भने एउटा पाजा पनि दिखाउँछु जसमा चाहिँ शब्द मैले गरेको थिएँ. हाम्रो कला नक्सा गिराउनु भएको थियो. तिरिनी मुरली बज्यो, तिरिनी मुरली बज्यो सर, क्लिक गरिदिनुहोस् त.
వచ్చిందని గారు పత్తలు కట్టిన నా దక్కిందే ఉన్నారే ఆయనగా ఏమవుతారు మరి గారు ధూళందలి నాతయ్యాలి यहाँलाई रमाइलो प्रदान गर्नुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय चर्चित रूप तथा दोहोरी गायक चीज गुरु अब हामी केही समय पश्चात पछि दोहोरीको लागि तयारीका साथ बस्नको लागि सबैजना कलाकारहरूलाई रिले दोहोरीको छुट्टि दिनु भने टाइम छैन यहाँ सबैलाई दोहोरीको लागि तयारीका साथ बस्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु पार्किङमा जति पनि यहाँहरूले हेलमेट राख्नु भएको थियो क्लब कार्यालय आयोजक साथीहरूले पार्किङ पछाडि स्टेज पछाडि ल्याएर राख्नु भएको छ यहाँहरूले सम्पर्क गर्नको लागि म आग्रह गर्दै यतिखेर यो बिचमा एउटा छोटो मिठो प्रस्तुतिलाई अगाडि चाहिँ एउटा गइराखेको छु उभो उभो लेखमा भन्ने गीतको बलमा नृत्य गर्नको लागि गङ्गा रजाली सरिया रजाली जस्मिता गुरुङ र चन्दिका राणालाई म स्टेजमा निम्ति आउन चाहन्छु हामीलाई विभिन्न थुप्रै व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ यो कार्यक्रम सञ्चालनको निम्ति यो कार्यक्रम सम्पन्नको निम्ति यतिखेर हामी लेकबेसी युवा क्लब भुप्सेकोट झ्यालदासको आयोजनामा आयोजित 29 खुल्ला पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रममा छौँ यहाँहरूले यो सांस्कृतिक कार्यक्रम सम्पन्न गर्नको निम्ति सहयोग गरिराख्नु भएको छ साथ दिइराख्नु भएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसभन्दा पनि हामीलाई थुप्रै देश
विदेशबाट यहाँका व्यक्ति सब संस्थाहरूले सहयोग गर्नुभएको छ। म सरस्वती थोरै नाम वाचन गर्न चाहन्छु। यतिखेर फत्तबहादुर गाहको परिवारजीबाट हामीलाई 50,500 रुपियाँ सहयोग प्राप्त भएको छ। फत्तबहादुर सर उहाँ आफै यहीँ आउनुभएको छ, उहाँलाई म आसन ग्रहणको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी केसरी गाहबाट 25,125, दिपक दिनेश परिवारबाट 20,000 रुपियाँ, विष्णु परिवारबाट 12,000 रुपियाँ, त्यस्तै बाबुराम मसरानीबाट 15,056 रुपियाँ, त्यस्तै गरी सत्य बच्चन भरतेश्वरी मार्गदर्शन सामाजिक संस्थाबाट हामीलाई 15,015 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी भूपेन्द्र थापा मगरबाट 11,111, बल राणाबाट 11,111, महेन्द्र बसेलबाट 11,000, त्यस्तै गरी कुम्बसिंह थापाबाट 10,000 रुपियाँ र गुलसङ बुढापाकोजीबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। नेसनल लङ वित्त संस्थाबाट हामीलाई 10,000 रुपियाँ रमाइलो गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। पानी खानु सरु नखानु है, फेरि बर्बाद हुन्छ। पानी चाहिँ खानु सरु नमानु होला। कसैले कसैलाई पज नगरिकन यहाँहरू नाच्न रम्र रमाउनको लागि म हार्दिक आग्रह गर्दै यतिखेर म यो दोहोरी लाइट दोहोरीलाई अगाडि जोड्न चाहन्छु र त्यस पछाडि सम्पूर्ण ब्यान्डले हाम्रो त क्लाउड ब्यान्डका साथीहरूलाई तयारीका साथ बस्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। Hey, who's it?
चाहिएन हो कि होइन मोटी मान्छे घट्न पऱ्यो नि त हो कि होइन ए घट्न पऱ्यो अरू के चाहिएन कम्मर का हो दाई थापतो पाइएन के हो गीत अड्के क्या छ क्या यार बुढै मान्छे पनि के लफडा गरिरहेछ त यार यस्तो राम्रो कार्यक्रम हुँदा केटकेटी भयो त अन्त बुढै यार केही भएको छैन
अत्यन्तै यो मिठो प्रस्तुतिको लागि सम्पूर्ण कलाकारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरूले, तपाईँहरूको आफ्नै कार्यक्रम हो, तपाईँहरूको आफ्नै गाउँ ठाउँको कार्यक्रम हो, सम्मिलित भएर हेर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अझ यो कार्यक्रम सफल पार्नको निम्ति जतिजना यहाँहरूले सहयोग गर्नुभयो, अहिले रात्रिकालीन समयमा पनि बसेर साथ दिइराख्नु भएको छ, सबै सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। लेखाली युवा क्लब झ्यालवासिटी झ्यालवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सञ्चालनको बेलामा यहाँसँग कहीँ कतै त्रुटि हुन गएमा क्षमा याचना गर्नुहुनेछ भन्ने पुरा आशा तथा विश्वास व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। ल कार्यक्रम व्याप ल स्टेजमै फाइट भयो यार, कार्यक्रम सिद्धि ल ढाका ढाका पुलिसै गयो त यार ल ल मसिनो केटाहरू भन्दा नि त झन् ठुल्ठुलो केटाहरू लङ्डा भन्नु आदर साथीहरू, यहाँहरू निस्किने बेलामा अत्यन्तै संयमित भएर निस्किनु होला। यहाँहरूको सवारी साधन पार्किङमा छ र हेलमेट चाहियो भने आयोजक साथीहरूसँग यहाँ स्टेज पछाडि हेलमेट लिएर जान्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खै को यार क्या बरा है यहीँ यहीँ आफै आफै हो क्या सब मान्छे लहट यार सर यस्तो राम्रो कार्यक्रम भयो होला है खुट्टा यस्तो साथीहरू। भोलि पनि सांस्कृतिक कार्यक्रम रहेको जानकारी गराउनु भएको छ आयोजकहरूले। धेरै बेर त नचाउने होइन क्या, 8 बजीसम्म कति बजे यार ए 9 बजे है, 9 ठ्याक्कै 9 बज्दा पनि केटाहरू फाइट पऱ्यो सब झाप टोली भएर साथीहरू। भोलि भलिबल, भोलिदेखि सांस्कृतिक कार्यक्रममा भलिबल पनि सुरु हुँदैछ, यहाँहरू भलिबल हेर्न सक्नुहुनेछ। आजको लागि सबैजनालाई शुभयात्रा भन्न चाहन्छु। ब्यान्ड हामी राख्न सकिएनौँ किनभने अलिकति चाहँदा नचाहँदै पनि हामी अलिकति पछाडि गयौँ कार्यक्रम, हामी 8:30 बजीभित्रमा कार्यक्रम सकिनु प्लानिङ थियो, त्यही पनि हामी कार्यक्रम चाहिँ अलिकति ढिलो भएको कारणले हामीले आजको लागि सरी भन्न चाहन्छौँ। द क्लाउड ब्यान्ड चितवनको आदरणीय टिम सबैजनालाई म धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रम आयोजकज्यूहरूले समापन गर्न पठाउनु भएको कारणले कार्यक्रम सकिएको छ। यहाँहरू अत्यन्तै समयमित भएर घर गइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। भोलि इन टाइम नै कार्यक्रम सुरु हुने जानकारी गराउनु भएको छ आयोजक टिमले। यहाँहरू फेरि भोलि पनि खेलप्रेमी महानुभावहरूले भलिबल हेर्न सक्नुहुनेछ, त्यस्तै गरी भोलि कौरा गीत छ, कौरा प्रतियोगिता, कौरा नृत्य छ अरे लाइभ कौरा, यहाँहरू यही कौरा नचाउने कार्यक्रम रहेको छ, यहाँहरू आएर अवलोकन गर्न सक्नुहुनेछ भन्दै सबैलाई जोडले बाई बाई, थ्याङ्क यू सो मच नेपाली युवा क्लब जुन यो कार्यक्रम सञ्चालनको निम्ति मलाई जिम्मा दिनुभयो, यो अवसरको लागि नेपाली युवा क्लब झ्यालवासलाई सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू ल ल जम्बो जानेन त्यस्तो त गर्ने होइन नि यार ल ल हामी अब घरतिर हिँड्ने ल ल ल अब हामी भर्खर हिँड्ने सकेको अवस्था अहिले हिँड्न पनि यस्तो छ यार खुट्टाहरू
ल अदर भए पनि राम्रै आउँछ है. लफडा परेर कार्यक्रम बिहानहरू सब बन्द भयो, गीत गीताउने पाएन. कार्यक्रम बन्द भएर अब हिँड्न पनि भयो घरतिर. सबैजना घर घर जान लागिसक्यो. अब हामी पनि अब घरतिर जाँदैछौँ. ल बाइकमा यार हेलमेट छ कि छैन हौ हेर्नु पर्थ्यो यार. ए रहेछ रहेछ. रातिमा यार मान्छेको चल बोलेर पनि यहाँ हो झन् के हो के अरे दिपेश कति बेला आएको तिमी लफडा पऱ्यो नि कार्यक्रम. मान्छे कति धेरै केटाहरू त यहाँ बाइक डरेर ठुर पार्छ है केटाहरूले. त्यस्तो राम्रो लाइफ डोरी भइरहेको थियो सब भयो यार. त्यो बिहानले गिराउने हो भने त्यो पनि हरायो यार. मान्छेहरू कस्तो छ गेटबाट बाहिर निस्किँदा यो सब झाप हो सब झाप भर त हो. यो भनेको 7 बजे 8 बजे भन्दा उता गर्नुहुन्न क्या कार्यक्रम. जब 9 बज्छ जब रक्सी लाएर ठक्क होटलबाट निस्किन्छ 9 बज्छ त्यसपछि कार्यक्रम के थालिहाल्छ. उता हेर नि टक्का प्याक छ, यता हेर नि, यता हेर नि, जता कतै ट्याक ब्याक यार. अब एकछिनमा हामी पनि हिँड्नुपर्छ घरतिर. अब आगो बाइकको पार हेर न. सब एक मिनट सवारी साधन भएर मान्छेको भएको यार. झन् अहिलेको केटाहरू त सा ऊ रहेछ हौ अलि सुनसान रहेछ यार. ल ल ल होइन अहिले केटाहरूकै सानसानो केटाहरू अलिक शान्त स्वभाव रहेछ है जस्तो भयो नि. अँ पहिला त म लडिहाल्थेँ. ल ल ल ल अब सब घरमा जाने तर्खरमा यस्तो भइरहेछ यार. अब धिमपुतली भएर ल यतिकै छुप है यतिकै खिच यता मात्रै ल भनिसकेछु क्या. यो भान्जाको फोन हो. भान्जाले हो कल गरेको. भान्जाले हो कल गरेको. पल्ट्यो भने त्यसले त खुट्टाले पनि भेट्दैन होला है. स्कुटर बुच्ची छ है. लड्यो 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 लाउन समा भयो. प्यान्ट स्यान्ट केही आउनु भएन.
बारुला गैंग वंदो बारुला है बारुला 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 वंदो वे मिस फायर बोलो एउटा पड्के फेरी फेरी बुंग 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 पड्का तेरी मा कसा गर्न आगे अगाडि हामी देखेछ कार्यक्रम सिद्धियो होइन सकियो कहाँ गयो मिस फायर हान्ने केटाहरू पड्काउनु त घर होइन यता बाहिर छौँ अब आधा भिडियो पनि त्यस्तै लामो भयो कार्यक्रम खिचलिदियो ल आजको म हिँड गरिदिन्छु जानुभन्दा पहिला हजुरहरूले सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लग म हिँड्दै है त